दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर प्रेमराज नेउपाने। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्कार। सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अहिले यी किताबहरू लेख्ने, अहिले चाहिँ यो अलकापुरी सभाको चाहिँ अडियो बुक बनाउनु पर्यो भनेर त्यसैमा लागिरहेको छु म। भनेपछि अडियो बुक चाँडै आउँदैछ अलकापुरी सभाको? अडियो बुक पनि आउँदैछ। ठ्याक्कै मलाई जुन यहाँले उपन्यास लेख्नु भएको छ अलकापुरी सभा, यसको कुरा गर्न मन लाग्यो। यसमा चाहिँ यहाँले विश्व शान्तिको अमोघ साधन भनेर चाहिँ जुन लेख्नु भएको छ, यसको चाहिँ सुरुवातमै आफैले सृजना गर्नुभएको चाहिँ मङ्गलाचरणबाट सुरु गर्नुभएको छ। खासमा हरेक कुराको सुरुवातमा यस्तो प्रार्थनाबाट किन गरिन्छ? कुनै दर्शन जुन चिज दिन लागि छ त्यसले चाहिँ मङ्गल गरोस्, यो मङ्गल होस् भनेर मङ्गलको कामना गरिएको मङ्गलाचरण। यहाँले सृजना गर्नुभएको मङ्गलाचरणबाटै सुरु गरौँ न त कार्यक्रम। पन्छीका पशुका लता कुसुमका सम्पूर्णका पालक, वायुमा जलमा भूमि सकलमा छौँ जो जति बालक, मङ्गल बुध बृहस्पति शनि शशि भानु र तारामा गर्छौँ कोटि प्रणाम हे सकलका माता पिता छौ जहाँ। यसरी यहाँले चाहिँ जुन मङ्गलाचरण आफै सृजना गर्नुभएको छ, भनौँ अरूले लेख्नुभएको अगाडिदेखिका जुन श्लोकहरू छन् त्यो नराखेर चाहिँ आफैले सृजना किन गर्नुभयो? अब यसले के दिन खोजेको छ भनेर अब अरूले सिर्जना गरेको चिजले चाहिँ मेरो जुन यो कृति छ यसलाई चाहिँ समेट्दैन र चाहिँ अब मैले यसमा कसरी भनेको छु भने पन्छीका पशुका लता कुसुमका सम्पूर्णको पिता चाहिँ को हो? प्रकृति माता, जगत जननी माता, जगत पिता, तीन उहाँलाई सम्बोधन गरेको। पन्छीका पशुका लता कुसुमका सम्पूर्णका पालक, जसरी आमाले बच्चालाई पालन गर्नुहुन्छ त्यस्तै हामी सबैलाई पालन गर्ने प्रकृति माता, जगत जननी माता। वायुमा जलमा भूमि सकलमा छौँ जो जति बालक, कोही हावामा बस्ने छन्, कोही जलमा बस्ने छन्, कोही थलमा बस्ने छन्, हामी सबै जो जति छौँ। मङ्गल बुध बृहस्पति शनि शशि भानु र तारामा, विभिन्न लोकहरूमा पनि छन्। गर्छौँ कोटि प्रणाम हे सकलका माता पिता छौ जहाँ, हामी सबैका माता पिता जहाँ हुनुहुन्छ हामी कोटि कोटि प्रणाम गर्छौँ भनेर। कति मिठो सुरुवातै यति मिठो छ। हजुर, जस्तै नि यहाँले जुन यो खण्डकाव्य अलकापुरी सभा भनेर जुन सृजना गर्नुभएको छ, हामीले त भनौँ न हामीले बुझेको अलकापुरी इन्द्र नगरी भनेर जुन कुरा बुझ्यौँ नि हैन, हामीले त अलिक फरक बुझ्यौँ होला सायदै। यो चाहिँ कस्तो सभा हो? अब यो एकदम ठिक भन्नुभयो हजुरले। अब इन्द्रकै सभा हो यो। यो सभा सञ्चालन गर्न पनि इन्द्रलाई नै जिम्मा दिएको छ। त्यस्तै इन्द्रको अलकापुरी जस्तो यो धरतीमा बनाउने भनेर यहाँ एउटा सभा हुँदैछ। त्यसै विषयमा म छोटो अलिकति यो पुस्तकले कसरी दिन खोजेको छ भन्ने कुरा बताउन चाहन्छु। यो धरती चाहिँ खुसी आनन्दले भरिएको बनाउनु पर्यो, उल्लास उमङ्गले भरिएको, कसैले अरूलाई दुःख नदिने, एउटाले अर्कोलाई सहयोग गर्ने, माया ममता प्रेम सद्भावले भरिएका मान्छेहरू सधैँ उल्लास उमङ्गले बस्ने यस्तो धरती बनाउनु पर्यो। त्यसको लागि चाहिँ इन्द्रलाई जिम्मा दिनु पर्यो भनेर देवताहरूले सल्लाह गरे। इन्द्रले चाहिँ मेनका उर्वशी रम्भा तिलोत्तमा यस्ता अप्सराहरूलाई धरतीका कहाँ चाहिँ राम्रो भूभागहरू छन् ती भूभागहरू खोज्न पर्यो। काटमार नभएको, झगडा कलह द्वन्द्व नभएको त्यस्तो ठाउँमा यो सभा सञ्चालन गर्नु पर्यो।
ठाउँ हेरेर आउनु पर्यो भनेर पठाए। जाँदाखेरि चाहिँ सबै ठाउँमा उनीहरू घुमे, बेलायत, जापान, अमेरिका, चीन, रुस, जतासुकै जाँदा जहाँसुकै कोलाहल छ, जहाँसुकै काटमार छ। अब त्यहाँ मृतात्माहरूका क्रन्दन उनीहरू रात बिताएर बसे। अनेक क्रन्दनहरू सुनेर अन्तिममा चाहिँ नेपाल आए। नेपालमा पनि यहाँ हताहत भएको रहेछ, तैपनि यो शिवको तपोभूमि, यहाँ चाहिँ होम याग गरेर यसलाई चाहिँ पुण्य बनाउन सकिन्छ, फेरि यहाँ गर्न सकिन्छ भनेर महाराज इन्द्रमा बिन्ती पत्र दिए उनीहरूले। त्यसरी बिन्ती पत्र दिएपछि त्यही बेलामा कोरोनाको प्रकोप फैलियो, महामारी फैलियो। फैलिएपछि सबै ढोका बन्द गरेर बसे। अनि यस्तो छ महाराज भनेर उनीहरूले त्यो प्रतिवेदनमा लेखेका थिए। इन्द्रलाई चाहिँ धेरै ठुलो पिर पर्यो। अब धरतीमा एउटा त्यस्तो महान सभा सञ्चालन गर्न खोजेका, धरतीलाई उल्लास उमङ्गले भरिएको बनाउन खोजेका, अब सभा गर्न नसकिने भयो, के गर्ने भनेर इन्द्र चाहिँ आत्तिएर प्रकृतिको शरणमा जान्छन्। अनि प्रकृति मातालाई प्रार्थना गर्छन्। त्यो प्रार्थना पनि यही छ। अनि प्रकृति के भन्छन् भनेदेखि, मानव मात्रै मेरा सन्तति होइनन्, जनावरहरू, कीट पतङ्गहरू, रुख बिरुवाहरू, बाली नालीहरू सबै मेरा सन्ततिहरू हुन्। अहिले ओजन तह पुवाल पर्न लाग्यो। ओजन तह पुवाल पर्यो भनेदेखि धरतीमा भएका सारा जीव प्राणीहरू सबै नासिन्छन्। त्यसै भएको हुनाले त्यो सबै मेरा सन्तति जोगाउनको निम्ति मैले मानवमा सर्ने एउटा रोग दिन पर्यो भनेर प्रकृति त्यसरी बोलेकी छन्। इन्द्र र प्रकृतिको लामो संवाद छ, छोटो श्लोकहरू पनि छ यहाँ। भनेपछि कोरोना भाइरस चाहिँ प्रकृतिले नै बाध्यात्मक अवस्था त्यो भनेर यहाँले पुष्टि गर्नुभएको छ। हजुर हजुर। जस्तै यसमा चाहिँ यो पुस्तकमा चाहिँ यहाँले प्रकृति बचाउनु पर्छ भन्ने सन्देश दिन खोज्नु भएको छ होइन त? हजुर हजुर। यो पुस्तक तयार गर्ने सोच चाहिँ कसरी आयो यहाँलाई? अब यसरी यो प्रकृतिको विनाश भइराखेको छ। अब हाम्रा भावी सन्ततिहरू यो धरतीमा रमाएर बस्ने वातावरण कसरी हुन्छ अब भनेर मैले त्यसै विषयमा चिन्तन गर्दा गर्दै अनि यस्तो एउटा उपन्यास म तयार गर्छु पात्रहरू बनाएर, र चाहिँ यो उपन्यासले चाहिँ मानवमा चाहिँ एउटा यो प्रकृति प्रेम जागृत होला, यो एउटा सन्देश गयो भनेदेखि अनि एउटा रमाइलो धरती बनाउन सकिएला भनेर मैले कल्पना गरेर लेखेँ। मलाई अर्को कुरा जोड्न मन लाग्यो। हजुर। यहाँ त इन्जिनियर हजुर हैन? हजुर। भनौँ न इन्जिनियरको कामले सडकमा हिँडिराख्नु पर्ने साहित्यकार बन्ने सोच चाहिँ कसरी आयो यहाँलाई? साहित्यकार बन्ने सोच त होइन, यतिकै लेख्दै लेख्दै म साहित्यकार बने। अब पहिले चाहिँ एउटा त्यो जापानको भूकम्प देखेपछि मेरो दिल अलिकति त्यस्तै त्यो कल्पनामा बग्यो अनि मलाई चाहिँ कविता लेख्न मन लाग्यो। अनि मैले यो चाहिँ त्यही 11 सन् 11मा त्यो जापानको जुन भूकम्प गएको थियो त्यति बेला चाहिँ मैले महाकाव्य लेखेको छु त्यो जापानको भूकम्प हेरेर। अनि यो भूकम्प, सुनामी, यस्ता दैवी प्रकोपमा कसरी सुरक्षित रहने, हाम्रो कर्तव्य के हो भनेर त्यसमा चाहिँ अलिकति इन्जिनियरको पनि थोर बहुत छ त्यो ज्ञान पनि छ। यसमा पनि इन्जिनियरको ज्ञान पनि छ। वैज्ञानिकहरू ले छलफल गरेका छन्। हाम्रा उसका साधनहरू प्रयोग गर्नुपर्छ, विज्ञानका साधन हामीले चाहिँ यो पेट्रोलियम पदार्थ प्रयोग गर्न पाउनुपर्छ भनेका छन्। अनि सभामा छलफल भएछ। अब सबै सोलर इनर्जीमा जानुपर्छ, सोलर प्लेन बनाऊ, सोलर कार बनाऊ, सोलर इन्डस्ट्रीहरू बनाऊ। अब सूर्यको ऊर्जा जति लिएर पनि सकिँदैन, अब केही नोक्सान छैन। धरतीबाट पेट्रोलियम पदार्थ निकाल्न पाइँदैन। अब तिम्रो शरीरबाट बोसो निकाल्यो भने के हुन्छ? मान्छे रोगाएर खतम हुन्छ। त्यो शरीरलाई चाहिने वस्तु हो। त्यस्तै पेट्रोलियम यो तैलीय पदार्थ धरती माताको चाहिँ
त्यो ऊर्जा दिने शक्ति दिने तत्त्व त्यो चाहिँ झिक्नमा हुँदैन। त्यो झिकेपछि दुईटा बेफाइदा, एउटा धरती कमजोर बनाउने, अनेक किसिमका उल्का उत्पातहरू हुन्छन् त्यसबाट, अर्को चाहिँ वायु प्रदूषण हुन्छ। यसरी चाहिँ यो दुवैतिर नोक्सान छ भनेर सभामा छलफल भएको छ त्यसको विषय। अर्को कुरा, जस्तै यहाँले अघि कुराकानीको प्रसङ्गमा जोड्नु भएको थियो होइन? हजुर। अझ म यहाँले पिएचडी गर्ने विषयलाई नै पहिलो पुस्तक बनाएर प्रकाशन गर्नुभयो होइन? हजुर हजुर। भनेपछि यहाँलाई पिएचडीले लेखक बनायो? लेखक बनायो, एकदम ठिक हो। त्योभन्दा पहिले म लेख्ने ओर्ने गर्दैन थिएँ। अलिअलि लेखेँ पनि फेरि त्यो कन्फिडेन्स नै थिएन, म त्यसलाई डिस्पोज गरेर फालिदिन्थेँ। पछि चाहिँ मैले लेखेको पनि राम्रो भयो भनेर गुरु मेरो त्यस्तै राम्रो हुनुहुन्थ्यो, उहाँले केही सिकाउनुहुन्थ्यो, दुर्गा प्रसाद दबाडी भन्ने पिएचडीको गुरु। अनि मलाई चाहिँ लेख्ने आँट आउन थाल्यो। अनि लेखेको चिज राम्रो पनि भयो भनेर अरूले पनि भन्न थाले। अनि मैले लेख्न थालेँ। भनेपछि थेसिसले चाहिँ साहित्यकार बनायो होइन? हजुर। अनि जस्तो यहाँले उपन्यास, कविता, महाकाव्य लगायत विभिन्न लेख रचनाहरू पनि सृजना गर्नुहुन्छ होइन? त्यसमा आफूलाई खुलेर लेख्न मन लाग्ने होइन, एकदम आफूलाई पोख्न मन लाग्ने विषय चाहिँ कुन हो? पोख्न मन लाग्ने विषय त साहित्य नै हो। म चाहिँ यो पहिले चाहिँ कवितामा अलिकति अभ्यास गरेका थिएँ। अहिले चाहिँ यो उपन्यास लेखेपछि यो उपन्यासमा पनि मलाई रमाइलै लाग्यो, निकै रमाइलो लाग्यो। अब यो उसको पाठकवर्गको चाहिँ कस्तो प्रतिक्रिया हुन्छ, मलाई चाहिँ यो लेख्दा अलिकति सन्तुष्टि चाहिँ भएको छ। भनौँ अलिकति ठुलो पुस्तक लेख्दाखेरि धेरै कुरा लेखिन्छ र धेरै कुरा दिन सकिन्छ पाठकहरूलाई होइन? हो। एउटा कविता सुन्छौँ यहाँकै पुस्तकबाट। गुरु वन्दना र सरस्वती वन्दना विशेष गरेर यो शैक्षिक जगत चाहिँ अब सुसंस्कृत भयो भने अनि हाम्रो समाज चाहिँ राम्रो बन्छ भनेर मैले सुरुमा गुरु वन्दना र चाहिँ सरस्वती वन्दना लेखेको छु। अब यी वन्दना गरेपछि इन्द्र र प्रकृतिको संवादको पनि म सुनाउने छु। झुटा कल्मष द्वेष राग कटुता मैला सबै फालिदेऊ, माया प्रेम दया भरेर दिलमा ज्योति नयाँ बालिदेऊ, कालो कल्मष क्षुद्र नीच तमको पर्दा हटाई वरी, धरती जगमग पारने गुरु तिमी सद्ज्ञान देऊ भरी भनेर गुरुलाई प्रार्थना। अनि सरस्वती वन्दना। गोला बारुद अस्त्रका समरका यी ज्ञान चाहिन्न भो, लाखौं प्राणी विनाशको समरको विज्ञान चाहिन्न भो, सेवाको उपकारको जगतको कल्याणको हितको नौलो ज्ञान फिजाइदेऊ जननी सम्पूर्णको जितको। हरेक क्षेत्रमा चाहिँ सकारात्मक होस्, हजुर, सबै राम्रो होस्। सरस्वतीलाई अब यस्ता गोला बारुदको ज्ञान नै हामीलाई चाहिँदैन सरस्वती माता। अब त्यो लहर चाहिँ खेतबारीमा मल हाल्ने होइन, अनि त्यो लगेर मान्छेका हाम्रा बालबच्चाका थाप्लोमा हान्ने कुरा, त्यो गोला बारुदको ज्ञान चाहिँदैन हामीलाई। लाखौं प्राणी विनाशको समरको विज्ञान चाहिन्न भो। त्यो विज्ञान समरको चाहिँ विज्ञान चाहिएन, अरू विज्ञान त चाहिन्छ। त्यो लडाइँको मान्छे मार्ने विज्ञान चाहिँ हामीलाई चाहिँदैन, नसिकाऊ। सेवाको उपकारको जगतको कल्याणको हितको, अरूको सेवा गर्ने, अरूको हित गर्ने, सबैको कल्याण हुने त्यस्तो ज्ञान दिनु सरस्वती माता। नौलो ज्ञान फिजाइदेऊ जननी सम्पूर्णको जितको, कसैले नहार्ने, सबैले जित्ने त्यस्तो ज्ञान दिनुहोस्। कति मिठो। यस्ता सृजनाहरूले चाहिँ हाम्रो समाज परिवर्तनमा कस्तो भूमिका खेल्छ? यो साँच्चै मनन गरेर सबै लाग्यो भने हाम्रो समाज परिवर्तन हुन सक्छ।
हाम्रो समाज मात्रै होइन, यसले विश्वलाई नै एउटा सन्देश दिन खोजेको छ। ढिलो चाँडो चाहिँ यो सन्देश चाहिँ सबै विश्वमा जान्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। आशा गरौँ। अहिले त दिनदिनै कहिले कुन देशमा हमला भयो, कहिले कुन देशमा हमला भयो भनेर समाचार पढिरहनु पर्छ, हेरिरहनु पर्छ। हो त्यही। अब जस्तो अहिले गाजा क्षेत्रमा इजरायलमा त्यत्रो मान्छेको हताहत भइराखेको छ होइन। अब मान्छे यत्रा अस्त्र शस्त्र बनाएर मानवमाथि नै मान्छे कस्तो भयो भनेदेखि जनावर प्राणी भन्दा पनि तल्लो दर्जाको भयो। यत्रो ज्ञान विज्ञान जानेको मान्छे बाघ, स्याल, बिरालो यिनीहरू जङ्गली जनावरहरू हिंसक जनावर हुन्, तर आफ्नो जातको प्राणीको हिंसा गर्दैनन्। मान्छे यत्रो ज्ञान विज्ञान जानेको मान्छेले आफ्नै जातको मान्छेको हिंसा गर्ने, यो ज्ञान नै परिवर्तन गर्नुपर्छ। यो ज्ञान, यो हत्या हिंसा गर्ने यो हतियारको ज्ञान चाहिँ बन्द गर्नुपर्छ भनेर यसले दिन खोजेको सन्देश यो पनि हो एउटा। यसैमा जोडेँ अलिकति मैले मानसिक स्वास्थ्यको विषयमा, जस्तो यहाँले चाहिँ मनोवृत्ति र सिद्धिमा त्यसमा चाहिँ मानसिक स्वास्थ्यको विषयमा पनि लेख्नु भएको छ होइन। अनि मानसिक स्वास्थ्यको लागि चाहिँ होइन यो मनोविज्ञानको कस्तो भूमिका रहन्छ? मनमा खुसी आनन्द चाहिँ ले बस्ने। मन कस्तो छ भने चञ्चल छ। अब त्यो शास्त्रहरूमा विभिन्न किसिमले मनको व्याख्या गरिएको छ। मन कहीँ चाहिँ बाँदर जस्तो छ, एउटा रुखबाट अर्को रुखमा जान्छ भनेको छ, एउटा विषयबाट अर्को विषयमा जान्छ। मन चञ्चल छ भनेको छ, दूरगामी छ भनेको छ। अहिले अमेरिका सम्झ्यो अमेरिका, बेलायत सम्झ्यो बेलायत, अनि जहाँ सम्झ्यो त्यहीँ, कोही साथी सम्झ्यो त्यहीँ, यसरी मन जहाँ सम्झ्यो त्यहीँ पुग्छ, दूरगामी छ। यस्तो मनलाई चाहिँ शान्त बनाउनुपर्छ। कसरी शान्त बनाउने त? यो योग साधना गर्ने, तत्र प्रत्यय कतानता ध्यानम। ध्यानमा गयो भने मनमा एकतान्ता प्राप्त हुन्छ, सिद्धिहरू प्राप्त हुन्छन् भनेको छ। यम नियम आसन धारणा ध्यान प्रत्याहार, धारणा ध्यान समाधि, यी योगका 8वटा अङ्गको अनुष्ठान गर्यो भनेदेखि मन शान्त हुन्छ। अब हामी भित्रै खुसी छ, आनन्द छ। अब मैले चाहिँ त्यसरी नै तिनै कुराहरू यहाँ राख्न खोजेको छु। ग्रहण चाहिँ नराम्रो कुरा नगर्ने। नराम्रो कुरा ग्रहण गर्यो भने मैले त्यही मनोविज्ञानको विषयमा लेखेको छु। भूमिमा जे रोप्यो त्यही उम्रिन्छ, यसमा पनि ती कुराहरू छन् होइन। त्यस्तै हाम्रो मनको भूमि पनि त्यो उर्वर भूमि जस्तै हो। ज्ञान कस्तो ज्ञान दिने? अनि हाम्रा 5वटा इन्द्रियबाट ज्ञान प्रवेश गर्छ। नासिका, अब नाकबाट, आँखाबाट, कानबाट, अब कानबाट सुनेर ज्ञान, आँखाले देखेर होइन। अब यस्ता विभिन्न किसिमका ज्ञानहरू नाकले चाहिँ बास्ना लिएर ज्ञानहरू प्राप्त हुन्छन्। अनि नराम्रो ज्ञान चाहिँ हामीभित्र प्रवेश नै गरेन भनेदेखि नराम्रो कुरा गर्नै जान्दैन मान्छेले। यसको निचोड त्यही हो। एकदम राम्रो प्रश्न गर्नुभयो। अनि राम्रो ज्ञान मात्रै दिने अहिले चाहिँ युएनओले अनेक किसिमका गरेर विश्वमा शान्ति स्थापना गर्ने भनेर कति ठुला प्रयासहरू गरिरहेका छन्, तर शान्ति स्थापना भएको छैन। ग्रहण गर्ने, अब त्यो राम्रो कुरा लिने, राम्रै कुरा दिने, राम्रो कुरा लिने वातावरण चाहिँ बनेको छैन। नराम्रो पनि लिने, राम्रो पनि लिने। कागती रोपेर सुन्तला फल्दैन होइन। सुन्तला फल्नको लागि सुन्तलै रोप्नु पर्यो। त्यसरी सभ्य समाज बनाउनु पर्यो पहिले। सभ्य समाज अब त्यसरी राम्रो कुरा मात्रै ग्रहण गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। खुसी आनन्द चाहिँ यहाँभित्र यस्तो छ। अब मन कस्तो छ भनेदेखि जे चिज ग्रहण गर्यो त्यतैतिर बग्न थाल्छ। अब यहाँ रसहरूको पनि मनोविज्ञानमा वर्णन भएको छ। नवरस, अब हास्य रस, करुण रस, श्रृङ्गार रस, यी विविध किसिमका रसहरू छन्। अहिले
हिँड्दैछ बाटोमा कसैले तैँले यस्तो गल्ती गरेछ नि किन गरेको भनेर कसैले भनिदियो भने मान्छे रिसाउँछ। यसैमा मैले जोडेँ, यहाँले क्षमादानको कुरा लेख्नु भएको छ होइन? त्यसमा क्षमादानको नीति अवलम्बन भएपछि चाहिँ धरतीमा असल मानवहरू हुनेछन् भन्ने जुन यो कल्पनाको जग बसाल्नु भएको छ नि यहाँले, यो कल्पनाको जग चाहिँ कसरी यहाँले लेख्नु भएको छ, यो कल्पनाको जग चाहिँ कसरी बस्यो? अहिलेका हाम्रा सारा सिद्धान्तहरू बदलाको सिद्धान्तमा आधारित छन्। अब जस्तो घर डिजाइन गर्ने विभिन्न किसिमका सिस्टमहरू हुन्छन्, त्यस्तै यो अहिले हाम्रो सामाजिक परिपाटी चलाउने चाहिँ सिद्धान्त चाहिँ बदलाको सिद्धान्तबाट अगाडि बढेको देखिन्छ। अब धर्म दर्शनहरू पनि बदलाको सिद्धान्तमा आधारित छन्। अब क्रिस्चियन धर्म हेऱ्यो, अब जसले चाहिँ यसोलाई मान्दैन त्यो चाहिँ शैतान हो भनिएको छ। अब इस्लाम धर्ममा त्यस्तै छ, काफिरहरू हुन् त्यो उसलाई नमान्ने भनेर भनिएको छ। अनि यस्तै अब हिन्दूका दर्शनहरूमा पनि त्यस्तै, अब एउटाले गल्ती गर्छ अर्काले चाहिँ उसलाई दण्डित गर्छ, जस्तो कौरव पाण्डवकै कुरा हेऱ्यो भने पनि। अनि यसरी बदलाका श्रृङ्खलामा मात्रै हाम्रा दर्शनहरू गएका छन्। राजनीति पनि बदलामा, बदला नहुने हो भने द्वन्द्वै हुन्छ, सामाजिक परिपाटी पनि बदलामा। तर चाहिँ मैले के देखेको छु भनेदेखि यो बदलाबाट बुद्धले भन्नुभएको छ, नै बेरेण बेराणी क्षम समन्ति धकुदाचन, नै बेरेण बेराणी समन्ति धकुदाचन अबेरेण हि सम्मन्ति यस धम्मो सनातनो भनेर। बैरले बैर शान्त नै हुँदैन, आगोमा घिउ थपेर अग्नि शान्त नै हुँदैन। त्यसो भएर अभैर गर्नुपर्छ। क्षमादान, मैले महादान भनेर यसमा पनि व्याख्या गरेको छु। जस्तो अब दानहरू 5 प्रकारका छन्, भूमिदान, कन्यादान, क्षमादान, गौदान, यस्तै मैले दानहरूको व्याख्या गरेको छु। अब क्षमादान किन यति महत्त्वपूर्ण छ भनेदेखि अब एउटा त्यसरी रिसाउँछ अर्को पनि रिसाउँछ, दुइटैले बदला लिन थालेपछि चाहिँ शान्ति थापना नै हुँदैन। अनि जस्तो एउटा मान्छेले चाहिँ रुखको हाँगा काट्छ, रुखको हाँगा काटेर उसले ऋतु बनाइदिन्छ, त्यो रुखले चाहिँ बदला लिँदैन, त्यो हाँगा बिँगा पलाउँछ अनि त्यही फल फल्छ, मिठो फल फलाएर त्यही हाँगा काट्नेलाई खान दिन्छ। यो क्षमादानको महान सिद्धान्त हो, प्रकृतिको सिद्धान्त हो। कति मिठो। यो सिद्धान्त चाहिँ मानव व्यवहारमा लागू हुनु पर्यो। मानवले यति ठुलो विकास गरेको छ, यत्रो ज्ञान आर्जन गरेको छ, अब चाहिँ शान्त समाज चाहिँ निर्माण गर्नुपर्छ। त्यति कुरा चाहिँ बाँकी छ। यो ध्वंसात्मक समाज चाहिँ परिवर्तन गर्नुपर्छ मानवले। मैले सँगै अर्को कुरा जोडेँ, जुन मनोवृत्तिको कुरा लेख्नु भएको छ यहाँले, मनोवृत्ति र सिद्धि भन्ने पुस्तकमा, होइन? यो मनोवृत्ति भनेको चाहिँ के हो? मनमा चाहिँ त्यस्तै त्यो तरङ्गहरू चलिराखेका हुन्छन्, एउटा एउटा त्यो वृत्ति आइराख्छ। अब त्यो एउटा जुन वृत्ति छ त्यसलाई जसले लिएर अगाडि गइराख्यो त्यसैबाट सफलता पनि हासिल गर्न सकिन्छ। त्यो सिद्धि लिनलाई, प्राप्त गर्नको लागि, सिद्धि मान्छेको जीवनमा सफलता त चाहिन्छ। सफलता कसरी लिन सकिन्छ त भन्दा त्यो मनमा उब्जेको जुन वृत्ति छ, असल तरङ्ग, त्यसैलाई चाहिँ लिएर गइराख्नुपर्छ अनि सफलता हासिल गर्न सकिन्छ। भनेपछि त्यसको पूर्ण सार नै त्यही हो। त्यही हो, होइन त? अर्को कुरा नि मैले यहाँलाई एकदमै जोड्न मन लागेको, अलकापुरी सभा उपन्यास छ नि, यसको कन्क्लुजनकै कुरा गर्नु पर्दाखेरि मानिसहरू खुसी हुन भनौँ, असल मान्छे बन्न अथवा एकअर्कामा मिलेर बस्नको लागि चाहिँ के कुराको आवश्यक पर्छ? सेवा गर्न पर्यो। एउटाले अर्काको चाहिँ द्रोह गर्न भएन। सकेदेखि उपकार गर्ने सबैभन्दा ठुलो कुरो। सके अरूको
सहयोग गर्ने, नसके बिगार नगर्ने। बिगार गरेन भनेदेखि मान्छे आफ्नो काम आफैले गर्छ, उसले चाहिँ उसलाई बाधा व्यवधान पर्दैन। अहिले मान्छेहरू अरूको बिगारको निम्ति पनि दौडिरहेका हुन्छन्। अनि यो नियत मान्छेमा चाहिँ असल नियत चाहिँ सिर्जना गर्नु पर्यो। त्यसको निम्ति चाहिँ हामीले चाहिँ असल ज्ञानहरू दिँदै जानु पर्यो। विद्यालयदेखि अब विद्यालयका गुरुहरू, उच्च शिक्षाका गुरुहरू, तल्लो तहका गुरुहरू, विद्यार्थीहरू, घर परिवारमा पनि त्यस्तै मिठास सिर्जना हुनु पर्यो। अब जस्तो अब एडिसनकै कुरा गरौँ। एडिसनको आमा कति मायालु थिइन्, उनलाई चाहिँ केही दुःख हुनै दिँदैन थिए। जे भन्नु त्यही पुर्याइदिनु खोज्थिन्। गरिबी त थियो, तर चाहिँ त्यो खुसी आनन्द दिन्थिन्। त्यसरी नै खुसी आनन्द दिन सक्यो भनेदेखि मान्छेले अनेक किसिमका सफलताहरू, सिद्धिहरू हासिल गर्न सक्छ। अनि त्यो परिवार खुसी हुन सक्छ। अनि क्षमादानको सिद्धान्त पनि त्यत्तिकै महत्त्वपूर्ण छ। एउटाले गल्ती गर्छ, दण्डित गर्न थाल्यो भनेदेखि चाहिँ अनि त्यहाँ चाहिँ भाँड भैलो भइहाल्छ। कार्यक्रमको अन्त्यमा छौँ। यहाँले उपन्यास पनि लेख्नुभयो होइन, सँगसँगै कविता, महाकाव्य लेख्नु भएको छ, लेख रचनाहरू सृजना गर्नुहुन्छ होइन। 8वटा पुस्तक चाहिँ प्रकाशन गरिसक्नु भएको छ होइन। अलकापुरी सभा भनेर प्रकाशन गर्नुभएको छ होइन। हजुर। यो पुस्तक, यो उपन्यास चाहिँ आम पाठकहरूले किन पढ्ने त? अहिले समाजमा तनाव छ, दुःख छ, पीडा छ, आक्रोश छ, खुसी कोही पनि छैन। सबैलाई एउटा त्यो दुःख छ। त्यो दुःख किन आइरहेको छ? मान्छेले किन पीडा भोग्न परेको छ? अब ती पीडालाई, दुःखलाई हामीले कसरी पन्छाउन सक्छौँ त? हामी प्राकृत नियमको अनुसरण गर्न पर्यो। प्रकृति माताको सन्देश के हो त्यो बुझ्नु पर्यो। अब ध्वनि प्रदूषण, वायु प्रदूषण, जल प्रदूषण, थल प्रदूषण, यी चाहिँ प्रदूषणहरू गर्न भएन एउटा कुरा। अर्को कुरा चाहिँ मैले चाहिँ कहाँ इङ्गित गरेको छु भने जस्तो चाहिँ अब सिनेमाहरू, अनि यी त्यसपछि पत्र पत्रिकाहरू, यी युट्युब, गुगल, फेसबुक, यी सबै ठाउँमा चाहिँ अब राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। अब जसरी हंसै यथा क्षीर मेवाम्बुवत्या, त हाँसले चाहिँ त्यो दुध मिसाइदियो पानीमा भने दुध मात्रै खान्छ, पानी खाँदैन। त्यसरी नै राम्रा कुरा मात्रै फिल्टर गरेर लिन पर्यो। मैले त यहाँ के भनेको छु भनेदेखि नराम्रा चिज त्यस्ता ती सञ्जालमा राख्नै भएन। त्यसपछि नराम्रो चिज बच्चाहरूले ग्रहण गर्दैनन्। अहिले बच्चाहरूलाई पढाउन टिचरहरूलाई, गुरुहरूलाई चाहिँ फलामको चिउरा जस्तो भएको छ, उसको ध्यानै जाँदैन त्यहाँ। त्यो ग्रहण नै राम्रो ग्रहण गर्ने वातावरण यो धरतीमा बनाउनु पर्छ, सबैभन्दा महत्त्वपूर्ण। अलिक त सामाजिक सञ्जालहरूमा चाहिँ भाइरल हुनको लागि, धेरै भ्युअर्स बटुल्नका लागि अलिकति नराम्रा कुराहरू पनि बढिदिन्छ नि, त्यसले गर्दा पनि एकदम ठिक। हजुर हजुर, हो त्यो भाइरल हुने भनेर नराम्रा कुराहरू चाहिँ राख्नु हुँदैन। त्यसले चाहिँ ठुलो नोक्सान। अब एकछिन चाहिँ धेरै मान्छेले चाहिँ लाइक गरेर अब त्यसको रिजल्ट के हुन्छ त्यो चाहिँ याद गर्नुपर्छ। भनौँ न, समाजको भनौँ, देशको भनौँ, विश्वको लागि एउटा जिम्मेवार मान्छे हो भने उसले राम्रो कुरा दिनु पर्यो। एकदम ठिक हो। त्यसले चाहिँ राम्रो समाज निर्माणको लागि हजुर सहयोग पुग्छ हैन त? सहयोग हुन्छ। हजुर, हामीसँग कुरा गर्नको लागि धेरै विषय थिए, तर हामीसँग समय छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सम्पूर्ण दर्शकहरूमा र नेपाल टेलिभिजनलाई पनि विशेष धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर प्रेमराज नेउपाने। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।